नमस्कार सबैजनालाई। यो रेकर्डेड लाइभ हो, लाइभ भिडियो होइन। लाइभ एकछिनमा सुरु हुन्छ। आज मैले घर परिवारमा कसैले औषधि खान नमान्ने अवस्थामा के गर्न सकिन्छ, औषधि उपचार कसरी गराउन सकिन्छ भन्ने बारेमा छलफल गर्छु। म केही सेकेन्ड कुर्छु, अरूलाई पनि जोइन हुने मौका दिन्छु। मन बस्न देखेको छु मैले। औषधि खान नमान्ने कारणहरू धेरै हुन्छन् है। ती कारणहरू के हुन् त्यो पनि खेलाउँछु। मैले बुदागत रूपमा पनि लेखिरहेको छु, देखाउँदै म त्यसलाई व्याख्या गर्ने प्रयास गर्छु। यसरी लेखिरहेको छु। म सुरु गरेँ। अब व्यक्तिले कुनै पनि घरमा कुनै पनि व्यक्तिले औषधि खान नमान्दाखेरि उसको साइकोलोजी, उसको दिमागमा के छ भनेर जान्नुपर्ने हुन्छ है। त्यत्तिकै चाहिँ औषधि खा अथवा किन नखाएको भनेर गाली गर्नुभन्दा खास गरी अलिक सिरियसै समस्या भएकोलाई है, लङ टर्म अथवा क्रोनिक प्रब्लम्स भएकोलाई अथवा दीर्घकालीन रोग समस्या भएकोलाई लामो समय औषधि खानेले खाएनन् भने किन नखाएको भनेर अलिक बुझ्नै पर्ने हुन्छ है। कमन सामान्य रोग, सामान्य मेडिकल रोग र साइकियाट्रीको समस्या जुन स्किजोफ्रेनिया, अघिल्लो हप्ता मैले स्किजोफ्रेनियाको बारेमा भनेको थिएँ, त्यसलाई पनि उदाहरण लिएर अन्तिममा कुरा गर्छु। किनकि साइकोसिस अथवा स्किजोफ्रेनियाको समस्या भएकाहरूले औषधि खान निकै गाह्रो मान्छन्, परिवारलाई निकै समस्या हुन्छ। ओके, त्यो बारे कुरा गर्छु। र मैले भन्दाखेरि मैले मेरो आफ्नो बिरामीलाई उपचार गर्दा आफूले सिकेको कुरा, त्यही एक्सपिरियन्सबाट र अरू नेपालीहरूसँग कुरा गर्दाखेरि, खास गरी नेपालबाट ट्विटरमा मेसेज गर्दाखेरि थाहा भएको कुराहरूलाई पनि समेटेको छु मैले। बिरामीको साइकोलोजी बुझ्नुपर्छ भने मैले होइन। तर म यहाँ सुरु गरेँ नम्बरबाट। अननेचुरल फिल गर्छन् धेरैले औषधि भन्ने बित्तिकै। हामीले पनि औषधि खान सकेसम्म नपरे हुन्थ्यो जस्तो लाग्छ, किनकि प्राकृतिक होइन है। प्राकृतिक कुराहरू एकदमै अनौठो कुरा, अचम्म कुरा, कहिले नखाएको कुरा अथवा हेर्दा डरलाग्दो कुराहरू पनि मिठो हुन्छ खाऊ न भनेर, अथवा चाहिँ यो राम्रो हुन्छ खाऊ न भन्यो भने प्राकृतिक कुरा है। लौन खाइन्छ भने ट्राई गर्न मन लाग्छ, किनभने हाम्रो ब्रेनले केमिकल्सहरू रिलिज गरेको हुन्छ। कसैले केही कुरा, अनौठो कुरा भन्यो भने डोपामिन सर्ज हुन्छ अनि ट्राई गर्न मन लाग्छ, अनि खाएपछि सन्तुष्ट पनि हुन्छ होला, सेरोटोनिन उत्पादन हुन्छ। तर फ्लिप साइडमा औषधि भने केमिकल जस्तो एउटा पिल बनाएर राखेको, क्याप्सुल बनाएर राखेको औषधि भने यो खानुपर्छ रोगको लागि हो भन्यो भने जब खानै मन नलाग्ने हुन्छ, भित्रैदेखि कस्तो अननेचुरल फिल हुन्छ। त्यो खायो भने बिरामी भए जस्तो, विक भए जस्तो महसुस हुन्छ। त्यो कुरा ध्यान दिनुपर्छ। त्यही भएर व्यक्तिसँग घरमा परिवार, अब ठुलै मान्छे पनि हुन्छ, बच्चा बच्चीको मात्रै कुरा होइन यो। कहिलेकाहीँ धेरै जसो लोग्ने मान्छेकोमा समस्या हो खालि औषधि नखाइदिने है, मलाई के भएको छ र भन्ने। उनीहरूसँग गएर कुरा गर्नु पर्यो, अलि डोमिनेटिङ फिगर गएर। थाहा छ यो प्राकृतिक कुरा होइन, यो कसैलाई खान मन लाग्दैन, तर के गर्नु अब। यसले एक दुईवटा औषधि चक्कीले धेरै समस्याहरू समाधान गरिदिन्छ, वा भविष्यमा ठुल्ठुला समस्याहरू आउँदैनन् भने किन नखाने। मान्छेले रोग नलागोस् भनेर कति मेहनत गर्छन्, कति पैसा खर्च गर्छन् भने रोग पत्ता लगाइसकेको छ, औषधि पत्ता लगाइसकेको छ, रेडिमेड छ, टक्क छ, 2-3 चक्की बिहान एक्लो खाइदिए के जान्छ, सट्टा खुट्टा निल्दे भयो भनेर त्यसरी अप्रोच गर्दा पनि हुन्छ। कसैलाई त्यसैले काम गर्छ, दिमाग फेरिन सक्छ है, यदि अननेचुरल फिल गरेको छ भने। अर्को दोस्रो मैले साइड इफेक्टको कुराहरू, साइड इफेक्ट हुन्छ यो म खान्न, औषधिको धेरै साइड इफेक्ट हुन्छ, म त खान्न भन्ने धेरै हुन्छन् है। तपाईँहरूलाई पनि औषधिको साइड इफेक्ट भन्छ, दिमागमा स्ट्रेस भइहाल्छ होला। साइड इफेक्टको बारेमा कुरा गर्छु। वास्तवमा साइड इफेक्ट भन्ने कुरा नै हुँदैन है। त्यो वास्तवमा हो अनडिजायर्ड इफेक्ट, मन नपरेको इफेक्ट हो। के औषधिको इफेक्ट मात्र हुन्छ, मन पर्ने इफेक्ट र मन नपर्ने इफेक्ट हो। त्यो है, मन नपर्ने इफेक्ट, अनडिजायर्ड इफेक्टलाई साइड इफेक्ट भनेको, त्यसरी बुझ्नुपर्छ है। मैले सधैँ एक्जाम्पल दिने गर्छु। पानीलाई
साइडमा पानी छ मसँग, यो पानीलाई औषधिको रूपमा लिने हो भने, तिर्खा लागेको छ त्यसलाई रोग मान्ने हो भने पानी पियो, तिर्खा मेटियो, त्यो डिजायर्ड इफेक्ट भयो है, काम गरे जस्तो भयो। अनि पिसाब लागेको रेस्टरुम जान्छौ नि, शौचालय जान्छौ नि, त्यो अनडिजायर्ड इफेक्ट भयो। पानी खाएपछि पिसाब लाग्छ, त्यो एउटा साइड इफेक्ट हो है। भनेको मतलब अर्को के भन्दा, यदि कुनै पनि औषधिको साइड इफेक्ट हुँदैन भने त्यो औषधिको इफेक्ट पनि हुँदैन। कसैले यो औषधिको कति पनि साइड इफेक्ट छैन भन्यो भने कि त्यो व्यक्तिलाई थाहा छैन, अरू कसैले भनिदियो अरे सिकाइदियो, उसले पनि त्यही भन्यो, दोहोऱ्यायो, होइन भने त्यो व्यक्तिले ढाँटेको छ। कुनै पनि संसारमा कुनै पनि कुराको साइड इफेक्ट छैन भनेर कसैले भन्यो भने त्यो व्यक्तिले कि त उसलाई थाहा छैन, अब बिचारा भन्नु पऱ्यो, किन अरूले त्यसै सिकाइदिएछ। खै खास गरी औषधिहरू बेच्नेहरूलाई औषधि साइड इफेक्ट हुँदैन यसको भन्दिनँ, किनकि उसलाई त्यही भन्न सिकाएको छ, उसले त्यही भन्छ, उसको गल्ती होइन त्यो मान्छु। कोही जानी भने हुन्छ, त्यो चाहिँ जानी ठग्या मात्रै हो है। यदि साइड इफेक्ट हुँदैन भने त्यसको इफेक्ट पनि हुँदैन है। डिजायर्ड इफेक्ट र अनडिजायर्ड इफेक्ट भन्ने हुन्छ वास्तवमा। र अब अनडिजायर्ड इफेक्ट अथवा साइड इफेक्टमा फेरि अर्को के थप्न चाहेँ भन्दा हो, कसैलाई कुनै औषधि खाएपछि मानौ टाउको दुख्छ, डायरिया हुन्छ, चिलाउँछ अथवा केही हुन सक्ला, प्राय साइड इफेक्टहरू, प्राय अनडिजायर्ड इफेक्टहरू भन्छ है, ती कुराहरू हाम्रो शरीरले आफै ह्यान्डल गर्छ धेरै केसमा। यदि गरेन भने कतिपय हामीलाई थाहा पनि हुँदैन, भित्र भइरहेको हुन्छ है। कति कुरा ल्याब टेस्ट गरेर थाहा पाउनुपर्छ, हामीलाई केही पनि महसुस भएको छैन, तर अब स्पेसिफिक मैले औषधिको नाम भन्न चाहिनँ। अनि डाक्टरले 3 महिनामा, कुनै 1 महिनामा, 3 महिना, कुनै 6 महिना, कुनै 1 सालमा ब्लड टेस्ट गरिरहेको हुन्छ, अनि त्यसबाट थाहा पाउँछन् कि भित्र के इफेक्ट भइरहेको छ भनेर, तर हामीलाई थाहा नहुनसक्छ। अनि त्यही अनुसार डाक्टरले औषधि रोक्ने, घटाउने, बढाउने गरिरहेको हुन्छ है। र म फेरि दोहोऱ्याउन चाहेँ, यदि साइड इफेक्ट अनडिजायर्ड इफेक्ट हुन्छ भने पनि त्यो हाम्रो शरीरले आफै पचाउँछ, बानी पर्दै जान्छ, शरीरले बानी पार्छ जान्छ। यदि सकेन भने कहिलेकाहीँ औषधि रोकेको बेलामा, औषधि डोज घटाइदिएको बेला, कम्प्लिट रोकेको बेलामा फेरि बन्द भएर जान्छ है। यदि त्यस्तो सिरियस नै एडभर्स इफेक्ट, एकदमै सिरियसै खाले साइड इफेक्ट हुन्छ भने डाक्टरले मोनिटर गर्छन् है, ब्लड टेस्ट गर्ने हो कि फेरि 1-2 हप्तामा, 1-2 महिना बोलाएर हेर्ने हो कि अरू टेस्ट गर्ने हो गर्छन्। ओके, त्यही कुरा बताउनु पर्यो। कोही व्यक्तिहरूलाई अथवा कति अझै मेरो बिरामीहरू मैले के गर्छु भन्दाखेरि, के भेट्छु भन्दा, अनलाइन आजकल त जसले पनि गर्छ, नेपालमा नि गर्छन्, गरे गुगलले सर्च गरेर औषधिको नाम सर्च गर्दै सबै कुरा हुन्छ। अनि त साइड इफेक्टहरू लेखेको हुन्छ, टन्न लेखेको हुन्छ, अनि हो यस्तो छ, म त लिन्न, म त खान्न भन्ने हुन्छ। अनि मैले चाहिँ के गर्छु भन्दा, औषधि खास गरी सुरुमा औषधि खाएको व्यक्तिले, सुरुमा मलाई थाहा छ यो व्यक्तिले लामो समयसम्म औषधि खानुपर्छ। अब एन्टिबायोटिक जस्तो 5-6 दिन खाएर, 1 हप्ता, बढीमा 10 दिन, 2 हप्ता खाएर सकिने होइन, कुनै औषधिहरू लामो समय खानुपर्छ। त्यस्तो छ भने यदि व्यक्तिले आफै गएर सर्च गर्न थाल्यो भने दुनियाँ थाहा पाउँछ, झन् रोक्छ होला भनेर ठानेर मैले आफै नै अनलाइनमा गयो भने यस्तो फेला पर्न सक्छ। त्यो कुरा सत्य हुन्, तर सत्यको पनि रिजन छ यसको है। कुनै डोज बढाउँदाखेरि भएको, कुनै एक्स्ट्रा एकदम हायर डोज लामो समय दिँदा भएको के कारण हो त, औषधि अनुसार हुन्छ। यस्तो हो भने मैले पहिले भन्छु, किनकि व्यक्तिलाई पठाएर आजकल बिरामीहरूलाई मूर्ख सम्झिनु हुँदैन, दे आर स्मार्ट है, जसले पनि सर्च गर्न सक्छ। त्यही भएर मैले पहिले भनिसकेपछि ओ मलाई यस्तो भनेको थियो, यो भने यस्तो साइड इफेक्ट देखेको हुन्छ, तर म्यानेज गर्न सकिन्छ भनेर उनीहरू भनेपछि ढुक्क हुन्छन् र औषधि कन्टिन्यू गर्छन्। घरमा परिवारलाई पनि त्यही भन्नु पऱ्यो है, कोही साइड इफेक्ट देखेर डराएका छन् भने। अर्को, यो सबै नेपालबाट आयो, यो एकपटक सुरु गरे, औषधि एकपटक सुरु गरेपछि रोक्नै मिल्दैन अरे भन्ने यो चाहिँ अनौठो कुरो नेपालबाट मलाई आउँछ, धेरैले भन्नुहुन्छ। यस्तो हो यो, अब एकपटक कलेज जोइन गरेपछि कहिले पनि छोड्न मिल्दैन अरे, पढाइ गर्नुपर्छ अरे भन्ने जस्तै कुरा भयो त्यो है। औषधि खाइरहनु पर्छ भनेर कसैले भन्यो भने त्यो औषधि खान पर्छ भनेर भनेको, नत्र भने पछि गएर केही समस्या आउन सक्छ। फर इक्जाम्पल, उदाहरणको लागि तपाईँको ब्लड प्रेसर हाई छ भने अथवा सुगर लेभल हाई छ भने अहिले समस्या हुने त होइन, पछि गएर भविष्यमा समस्या हुन्छ होला, हुने चान्स धेरै हुन्छ भनेर त्यो नहोस् भनेर अहिले औषधि खानु भनेको है। ब्लड प्रेसर कन्ट्रोल भयो भने डाक्टरको सुपरभिजनमा है,
प्रिस्क्राइबरको सुपरभिजनमा औषधि डोज घटाउँदै जाने, अथवा कसैलाई डाइट अथवा कसैलाई एक्सर्साइज गरेर अथवा अरू कुनै कारणले जुन कारक तत्त्व हो त्यो कारक तत्त्वलाई हटाएर कन्ट्रोलमा भयो भने रोक्न मिल्छ। जबरजस्ती झ्याप्पै रोक्नु त भएन, रोक्न मिल्छ। त्यो औषधि अनुसार, रोग अनुसार, व्यक्ति अनुसार फरक पर्छ। त्यही भएर फलानु व्यक्तिले ठ्याक्कै यो औषधि खाएको थियो, उसले त रोक्नै पाएन, झन् खानै पर्यो भनेर भन्ने पनि धेरैले प्रश्न सोध्नु भएको थियो। त्यो सही होइन, व्यक्ति अनुसार फरक पर्छ। ओके, धेरै लम्ब्याउनु छैन, मसँग धेरै नै कुरा छन् यहाँ आज। अर्को वान्स स्टार्ट भने अर्को चाहिँ साह्रोमा कल्चर हाम्रो कल्चरको बारेमा कुरा गर्छु, हाम्रो जस्तो खाले कल्चरको बारेमा। हामी सानैदेखि नै लर्न बिहेभियर पनि भन्न मिल्छ यसलाई। सानैदेखि हाम्रो बाबामा अथवा अङ्कल काकाहरू अथवा आफूभन्दा ठुलो उमेरकोले औषधिको बारेमा नेगेटिभ कमेन्ट गरिदिने के, जो सिकिएको हाम्रो त्यो कुरा, औषधि यस्तो खाना हुन्न, यस्तो भनेको कुरा हाम्रो दिमागमा अटोमेटिक आउँछ। यो औषधि भन्ने बित्तिकै नेगेटिभ आउँछ हाम्रो कल्चरमा है। त्यही भएर अगेन्स्ट त्यो औषधिको चाहिँ दिमाग अटोमेटिक अगेन्स्टमा आउँछ, सकेसम्म खान नपरे हुन्थ्यो भन्ने आउँछ। हाम्रोमा अलिक बढी छ। अब त्यो मानवीय मैले भने सुरुमै अननेचुरल फिल हुन्छ, त्यो संसारभरि नै हुन्छ, तर हाम्रोमा अलिकति धेरै छ है। मेरो एक्सपिरियन्समा, अब रिसर्चले भनेको होइन, मैले आफैले देखेको अनुसार है। यस्ता नेगेटिभ थट्सहरू फ्यामिलीमा हामीले गरिदिनु, बच्चाको अगाडि गर्नु हुँदैन है। पछि कहिलेकाहीँ तपाईँको आफ्नो बच्चा सन्तानलाई औषधि खानै पर्ने, वा बुढा एकदमै बुढो उमेर 60-70 वर्ष कटेकाहरू औषधि खानै नमान्ने हुन्छन्, किनकि उनीहरूले पनि त्यही सिकेको हुन्छन्, औषधि खानु भनेपछि खराब हो, यस्तो दिमागमा आइरहेको हुन्छ। अनि पछि खानै पर्ने भने नखाइदिने, लुकाएर राखिदिने, पोल्टोमा राखिदिने है। औषधि खानुहोस् भनेर दियो, अनि छोराहरूले औषधि खानु भएको छ, आमा बुवाले खानु भएको छ भने उनीहरू बाबामा चाहिँ नखाइदिने, फालिदिने, औषधि लुकाइदिनु हुन्छ। त्यही भएर औषधिहरू विष पो खान भएन र है। जानी खराब हुने कुरा विषहरू पो खान भएन र, औषधि त खान हुन्छ, तर आफै चाहिँ तपाईँ खान भएन। त्यही भएर औषधिको बारेमा नेगेटिभ कमेन्ट नगरिदिउँ प्लिज है। प्रश्न सोध्न पाइन्छ, तर झ्यापै एकदमै ब्लाइन्डली नेगेटिभ कमेन्ट गऱ्यो भने त्यो साइकोलोजिकली अरूलाई इफेक्ट पर्न सक्छ, अरूले सिक्छन्। र अर्को कल्चरको बारेमा कुरा गर्दाखेरि त्यही पिल्स हो, मसँग पछाडि साइडमा कता थियो, त्यही पिल्स हो है। मान्छे त पिल्सभित्र के केमिकल छ कसैलाई केही मतलब हुँदैन। भाइटामिन्स भनिदियो भने मजाले खाइदिने, फेरि ओ यो भिटामिन हो भाइटामिन हो भनिदिनु भने ए हो खै मनी खाम त भनिहाल्ने, त्यही चक्की, त्यस्तै खाले चक्की है। तर अरू फेरि अनि अर्को कुरो नेपालमा के हुन्छ भन्दाखेरि अलिअलि डायरिया भइहाल्यो भने औषधि खान परिहाल्यो, जुन बेला फेरि औषधि खान पर्दैन है। पानी खाएर अथवा झोलिलो दालहरू खाएर रेस्ट गरेर हुने कुरामा फेरि औषधि उत्तेर खान परिहाल्यो, हाम्रो कल्चरको कुरा गर्दाखेरि है। अनि अर्को मैले के पाउँछु भन्दाखेरि, खास गरी नेपालमा गएको बेला पाउँछु यो कुरा, घाँटी अलि खसखस हुने बित्तिकै औषधि खान परिहाल्यो है। एकछिन रेस्ट गर्ने, पानीहरू खाने होइन, बरु नदुखेको औषधि, साह्रै दुखेको भए बरु नदुखेको औषधि खान सकिन्छ। तर अलिअलि खसखस हुने बित्तिकै एकछिन कुरेर नबसेर आफै सन्चो हुन्छ, शरीरले आफै समाधान गर्छ, खाइहाल्नुपर्छ औषधि, नब्बै नहुँदैन। फेरि जुन व्यक्तिले पहिला औषधि खानुपर्छ अरू रोगमा भनेको चाहिँ नखान्न, औषधि एकदम खानै नमान्नेहरूले रुगाखोकी अथवा घाँटी खसखस हुने बित्तिकै औषधि चाहिहाल्छ, र डायरिया हुँदा पनि चाहिन्छ। त्यो मैले भोगेको कुरा है। ओके, अब अर्को कहाँ जान्छु म, डाइट एन्ड एक्सर्साइज फर्स्ट। म कतिले के भनेको हुन्छ 5 नम्बरको कुरा गर्छु मैले। म त पहिला होइन डाइट गर्छु, पहिला एक्सर्साइज गर्छु, अरू योगाहरू गर्छु, म औषधि खाइहाल्दैन भन्ने हुन्छ। केही हदसम्म त्यो ठिक हो, मैले पनि झट्टै औषधि खानु भन्दिनँ है। त्यो बेस्ट अप्सन हो। यदि डाइट र धेरै समस्याहरू, नराम्रो डाइट भएर एक्सर्साइज नभएर हाम्रो धेरै समस्याहरू हुन्छ, लामो समय एक्सर्साइज र डाइटको खराबले गर्दा है, वर्षौँसम्मको खास गरी, त्यो राम्रो। तर कसैलाई जेनेटिक कारणले हुन्छ क्या। उदाहरणको लागि कोलेस्ट्रोल हाई कोलेस्ट्रोल भयो भने अथवा हाई ट्राइग्लिसराइड भयो भने डाइट र एक्सर्साइज गर्दा राम्रो, यदि त्यो नम्बर रेन्ज हुन्छ, त्यो रेन्ज भित्र ल्याउन सकियो भने। तर कसैको जेनेटिक एउटा वंशानुगत कारणले, जस्तै हाम्रो शरीरमा कोलेस्ट्रोल निर्माण हुन्छ है, कोलेस्ट्रोल एकदम आवश्यक पनि कुरा हो, धेरै भएर रगतमा जम्मा भएर बस्यो भने नराम्रो। फेरि प्राय व्यक्तिहरूको जम्मा भएर बस्दैन, प्रोसेस हुन्छ, बाहिर निस्किन्छ, त्यो धेरै जम्मा भएर बस्दैन।
तर कसैको जेनेटिक जिनको कारणले जेनेटिक म्युटेसन अथवा वंशाणुगत कारणले पनि बाबामा छ छोरालाई पनि त्यो वंशाणुगत कारणले अलि रहिदिन्छ है, कोलेस्ट्रोल शरीरमा अलिकति ब्लडमा जम्मा भइदिइहाल्छ, ट्राइग्लिसराइड जम्मा। अरू पनि धेरै, म 2टा इक्जाम्पल दिएँ किनकि मलाई धेरै त्यही प्रश्न आउने भएर। त्यस्तो व्यक्ति जति एक्सर्साइज र डाइट र एक्सर्साइज गर्नु पर्यो, औषधि खानुपर्ने हुनसक्छ है। त्यही भएर सबै व्यक्ति एउटै किसिमको हुँदैन। फलानुले चाहिँ डाइट र एक्सर्साइज गरेर मात्रै भएको थियो, औषधि खानु पर्ने म पनि गरिदिनु भनेर हुँदैन है, अरूलाई मात्रै हेरेर हुँदैन। अब घर परिवारमा कसैले त्यस्तै भन्छन् भने हो त्यो ठिक हो, तर त्यतिले मात्रै भएन भने औषधि पनि खानु पर्ने रहेछ है भनेर सम्झाउनु पर्यो। कसैलाई थाहा हुँदैन कि, त्यही सम्झाएपछि खान पनि सक्छौँ। म 5 मा थिएँ, म 6 मा कस्ट है, यो मैले सरल टाइप गरेको है, यो क्रमबद्ध चाहिँ यो धेरै त्यो धेरै कम भन्न खोजे होइन। यो पैसाको यो उपचार विधिमा अब कसैको कुनै रोगमा धेरै नै महँगो पर्न आउँछ कि, ट्राभल कस्ट अथवा धेरै टाढाबाट ट्राभल गरेर जानु पर्ने छ भने बारम्बार टेस्ट गर्नुपर्ने हुन्छ कति रोगको होइन। खास गरी वृद्धहरूले 60 नायक 70 नायकहरूले म कति नै लामो समय बाँच्छु र यो औषधि कति पैसा खर्च गर्ने भन्ने कुरा हुन्छ। अब कसैले भन्दैनन्, कसैले भन्छन्, कसैले भन्दैनन्। अब औषधि खान्न भयो मलाई, अथवा बहाना बनाइ हुन्छ मलाई यो त्यो सोसल्ली एक्सेप्टेबल भन्ने कुराहरू हुन्छ कि, अब भाइ यो औषधि खाएर मलाई झन् यस्तो हुन्छ उस्तो हुन्छ म खान्न भनिदिन्छ। तर उसको दिमागमा के हुन्छ, वृद्ध खासै उहाँ के हुन्छ भन्दाखेरि यो पैसा धेरै खर्च भयो, मेरो कारणले गर्दा अरू सन्तानहरूलाई यो गाह्रो भयो म खान्न भन्ने हुन्छ। त्यो कुराहरू पनि एड्रेस गर्नुपर्ने हुन्छ है। अटोइम्युन डिसअर्डरहरू हुन्छ जुन चाहिँ शरीरको आफ्नै रोग प्रतिरोधात्मक शक्तिले आफ्नै शरीरमा अट्याक गर्ने, कसैको बोन जोइन्टमा आर्थराइटिसहरू हुन्छ, रुमेटोइड आर्थराइटिसहरू, कसको सोराइसिसहरू, छालामा दुनियाँहरू हुन्छ। त्यस्तो समस्या भएको धेरै किसिमका औषधिहरू वर्षौँसम्म लाइफ लङ खानुपर्ने, पटक डाक्टरलाई चेक गर्न जानुपर्ने हुन्छ, लाइफ लङ म्यानेज गर्नुपर्ने हुन्छ। त्यस्तो समस्या छ भने त वृद्धहरूले पैसा खर्च गर्न नमान्न पनि सक्छन् है। र अर्को पैसाको कुरा गर्दाखेरि बच्चाबच्चीकोमा चाहिँ बच्चाबच्चीको डेन्टल वर्कको कुरामा, बच्चाबच्चीको दाँत अलिकति बिग्रेको छ, अलिकति कता बिग्रिएर आएको छ भने पैसा खर्च गर्न चाहिँ अलिकति दाँतलाई हामीले खासै केयर गरिँदैन नेपालमा। अहिले अलिकति बढेको छ है, पहिला गर्थेन, मेरो पालामा गर्थेन, अहिले अलिकति छ, त्यही अझै पनि छन् धेरै नै। त्यो डेन्टल वर्कमा सानैमा पैसा खर्च गर्न हिचकिचाएर पछि धेरै खर्च लाग्छ र व्यक्तिको बच्चाबच्चीको जुन उमेर हुन्छ, जुन प्रस्तुत गर्ने, अगाडि गएर बोल्ने, यस्तो गर्ने, जुन चाहिँ सहभागी हुने, त्यो धेरै कुरामा दाँत अलिकति खराब देख्नुले उनीहरूले अगाडि मुख छोपेर बोल्न पर्ने, मुख छोपेर हाँस्न पर्ने, अलिकति कन्फिडेन्ट बिल्डअप नहुने, फोटो खिच, त्यस्तो दुनियाँ समस्या हुन्छ बच्चाबच्चीको। त्यही भएर ध्यान दिनुहोस् है, खास गरी यङ प्यारेन्टले। अर्को 7th मा मिसट्रस्ट अफ हेल्थ केयर सिस्टम। यो नेपालमा अति नै छ। स्वास्थ्य सेवामा हस्पिटलमा गएर दुनियाँ घटनाहरू भएका छन्, तपाईँले सुन्नुभएको छ, म यहाँबाट पनि सुन्छु। धेरै घटनाहरू हुन्छन्, घटनाहरू यहाँ हुन्छन्। मैले दिएको औषधिले खराब भएर केही समस्या भएर इमर्जेन्सी रुम राम पऱ्यो, घटनाहरू धेरै हुन्छन्। अनि घटना हुन्छन् किनकि सबै व्यक्ति एकै किसिमले हुँदैनन्। राइट प्रोटोकल फलो गर्दा पनि, राइट मेडिकल गाइडलाइन्स फलो गर्दा पनि कसैलाई समस्या हुन्छ, किनकि सबै हामी एक किसिमका हुँदैन। तर समस्या कहाँ हुन्छ भन्दाखेरि क्विक रेस्पोन्स गर्दैन भने। जस्तै मैले मेरो अब आफ्नै कुरा गर्न सक्ने भएँ, अरूको त कुरा मैले के गरौँ र होइन। मैले आफ्नो बिरामीलाई के गर्छु भन्दा, कुनै पनि औषधि खास गरी नयाँ प्रिस्क्राइब गरेको बेलामा यदि यो औषधिले केही गर्यो भने, केही भयो भने तुरन्त चाहिँ मलाई यो नम्बरमा फोन, मेरो अफिसको नम्बर दिन्छु, वा पहिलो बिहान यति बजे विदाउट अपोइन्टमेन्ट बेस अपोइन्टमेन्ट लिएर मात्रै आउने हुन्छ। यो अपोइन्टमेन्ट नलिकन सोझै ढोकामा आउने भन्न लाउँछु कि त्यस्तो घटना भयो भने। यति भनेपछि बिरामीलाई पनि ढुक्क हुन्छ कि ओहो केही भइहाल्यो पनि छ नि, एउटा कन्फिडेन्ट हुन्छ। अनि उनीहरू पनि रिसाउँदैनन्
ठुलै घटना भइहाल्यो भने पनि रिसाउँदैन, किनकि मेहनत गरेको भन्ने हुन्छ, जानी अथवा इग्नोर गरेन भन्ने हुन्छ। अब नेपालको केसमा के हुन्छ भन्दाखेरि धेरै देखेको कुरा है, अब ठुलो घटना हुन्छ, अब मानिलिउँ एउटा चाहिँ अन्जाना भयो घटना अरे, त्यस्तो उद्देश्य होइन, ठुलो हस्पिटलमा, नाम चलेको हस्पिटलमा कुनै अन्जानामा भयो अरे। अन्त भएपछि के हुन्छ भन्दा अब त्यो घटना के भएको सही कहाँनिर गएर मिस्टेक भयो, त्यो मिस्टेकलाई बाहिर राम्रोसँग आएर त्यो सबै अरू हस्पिटलमा पनि हो यसरी मिस्टेक धेरै हुँदो रहेछ भने सबैले सिकेर अब अर्को पटक नहोस् भनेर चाहिँ आउनु पर्ने सट्टामा लुकाइने चलन छ। अनि लुकाएपछि मान्छेहरू चाहिँ आन्दोलन गर्ने, आन्दोलन गरेपछि तिनीहरूलाई फेरि पैसा दिने, अनि पैसा दिएपछि के हुन्छ भन्दा थामथुम पारिदियो, अनि मान्छेहरूलाई त्रास छ है। अब एउटा काठमाडौँमा एउटा घटना भयो, त्यो घटना भएपछि अब एक्ज्याक्टली के भएको कसैले पनि थाहा हुँदैन, कि मलाई पनि थाहा हुँदैन, तपाईँलाई पनि थाहा हुँदैन, त्यो भएको उता हो। तर हामीलाई के कतिमा थाहा हुन्छ भन्दाखेरि त्यहाँ केही घटना भयो, कोही मऱ्यो अथवा अङ्गभङ्ग भयो हुन्छ, अनि कुरा मिल्यो भन्ने हुन्छ है। त्यसपछि मान्छेलाई त्रास फैलिन्छ, मान्छेमा त्रास फैलिएपछि अनि साइड इफेक्ट त्यसो के भन्दा हस्पिटल सकेसम्म जान नखोज्ने अथवा अपरेसन गर्न डराउने। सोही कारणले भन्छु मैले, अब रिसर्चले भनेको त होइन, त्यो मैले प्रत्यक्ष कुरा गर्दाखेरि धेरै थाहा पाएको। यो जुन चाहिँ घुँडाको यो नी आर्थराइटिस भएर यो खिएर रिप्लेस गर्नुपर्ने हुन्छ कि 40-50-60 वर्षको उमेरमा खिएर, अनि त्यो शरीर त्यो प्लेट नयाँ हालिदिएपछि मजाले हिँडडुल गर्न सक्ने, साइकल चलाउन सक्ने, साइकल पनि चलाउन सक्छन्, तर सकेसम्म अब हिँड्न मात्रै लगाइन्छ धेरै त होइन, नर्मल हुन सक्ने स्थिति हुन्छ कि त्यो नी सर्जरी रिप्लेस गरेर होइन। त्यो गर्न जान डराउँछन् नेपालमा। मैले कतिलाई आफ्नै आफन्तहरूलाई पनि मैले जानुस् भन्दाखेरि उहाँ डराएको स्थिति छ, किनकि हस्पिटलमा गएपछि यस्तो घटनाहरू हुन्छ भनेर। त्यही भएर त्यो हेल्थ केयर सिस्टममा पनि ट्रस्ट भएन भने मान्छेहरू उपचार गर्न जान डराउने हुन्छ। अब त्यो समाधान गर्ने कसले होइन, अब त्यो ठुलो इस्यु छ, त्यही पनि कारण त्यो हो। अब त्यस्तो भइहाल्यो, परिवारमा त्यस्तो सर्जरी गर्न परिन्छ, कोही त्यसरी परिवारमा डराएको छन् भने अपोइन्टमेन्ट लिनु पऱ्यो। त्यस्तो सर्जरी गर्ने सर्जनसँग, डक्टरसँग गएर छुट्टै एउटा अपोइन्टमेन्ट लिएर, अब बाहिर आउट पेसेन्ट बाहिर क्लिनिक छ भने गएर के हो डर के हो सोध्नु पऱ्यो, रिस्क फ्याक्टर के हो। अब कति नै रिस्क हुँदैन भनेर कसैले भन्दैन है, यसको रिस्कै छैन होइन। अब छुरा लगाएर अब काटेर अब त्यो गर्नु परेको छ, रिस्कै छैन भने त कसैले भन्दैन नि त। रिस्क त हुन्छ, तर 10 वर्ष अगाडिको रिस्क र अहिले रिस्क फरक हुन्छ। 10 वर्ष अगाडि जुन घटनाहरू हुन्थ्यो, अब अहिले यति धेरै टेक्नोलोजीहरू आइसक्यो होइन। अब चाहिँ पहिला जस्तो छैन, त्यो मैले जुन जोइन्टको जुन आर्थराइटिसको समस्या मान्छे हिँड्न नसकेर पेन किलर खाएर उकालो स्टेप चढ्न बसेको हुन्छ नि, सजिलैले मेरो मेरो आफ्नो बिरामीहरू, मेरो साइकेट्री हो, तर छलफल त सब विषयमा हुन्छ नि त। 70, 80, 85 वर्षको उमेरहरूले पनि पुरा सर्जरी गरेर के अरे हिप रिप्लेसदेखि नी रिप्लेसदेखि लिएर गरेर मजाले ठङठङ हिँड्ने हुन्छन्। अब नेपालमा गर्न डराउँछन् है। त्यसले गर्दा त्यस्तो ट्रस्ट मिसट्रस्ट हुनाले तपाईँको परिवार र मेरो आफ्नै परिवारहरूलाई पनि समस्या छ है। त्यो सबैको साझा समस्या हो, मैले भनिहालेँ। अर्को म कहाँ आएको थिएँ अघि, त्यहाँ धेरै भन्न चाहेँ, त्यसको छुट्टै टपिक हुन्छ। मल्टिपल मेड्स, यो एउटा चाहिँ हस्पिटल गयो, एउटा रोगले गयो, धेरै नै औषधि दिने कि नेपालमा अलिक अति छ, किनकि यहाँ चाहिँ त्यो अलिक गर्न मिल्दैन, किनभने अब सिस्टममा राख्न पर्ने हुन्छ। मैले अनावश्यक त नभनौँ, कहिलेकाहीँ अलिकति त्यो व्यक्तिको लामो समय चिनेको हुनाले अलिकति एक्स्ट्रा डोज, उस्तै एउटै खाले औषधि दुईवटा एकैपल्ट दिँदाखेरि फार्मासिस्टले चाहिँ रिजेक्ट गरिदिन्छ। फार्मासिस्टले यो औषधि दुईवटा चाहिँ यो मैले डिस्पेन्स गर्न मिल्दैन भनेर मलाई फेरि चाहिँ मेरो उसले चाहिँ प्रश्न पठाउँछ, नर्सलाई पठाउँछ, नर्सले चाहिँ ममा गर्छ, अनि मैले चाहिँ यो कारणले मैले यो औषधि प्रिस्क्राइब गरेको भनेर फेरि पठाउनु पर्छ नि, उसले बल्ल अप्रुभ गर्छ। त्यो एउटा चेक एन्ड ब्यालेन्स छ क्या यहाँ, त्यो नेपालमा छैन है। त्यसो नभएपछि अनि यहाँको बिरामीहरूलाई के थाहा छ भन्दाखेरि चेक एन्ड ब्यालेन्स भने बुझ्छ, उनीहरूले बुझिसकेपछि के ढुक्क हुन्छन् कि मलाई जथाभावी औषध दिएको छैन भन्ने चाहिँ महसुस हुन्छ। अब नेपालमा के हुन्छ भन्दाखेरि सबैको त भन्न मिल्दैन, कुनै केसमा, सबै त होइन, कुनैमा चाहिँ मैले के देखेको छु भन्दा हस्पिटल गयो अथवा उपचार गर्न गयो, धेरैखेरि औषध दिने, अहिले तत्कालै नदिए पनि दिने, नखाए हुने पनि दिने।
सामान्य जुन चाहिँ अब क्याल्सियमहरू भाइटामिन्सहरू जुन एसिड रिड्युसरहरू जुन चाहिँ हार्टबर्न नहुने औषधिहरू त्यत्तिकै हाल्दैन। त्यो औषधि खानै नहुने त होइन, खाँदा ठिक हुन्छ उस्तै पनि त्यो अब कति समाधान पनि हुन्छ होला, औषधि खाएपछि पेट पोल्ने हुन्छ, समाधान पनि हुनसक्छ। तर कोही बिरामीहरू कस्तो भइन्छ भन्दा धेरै औषधि देखेपछि खान नखोज्ने हुन्छन् है। त्यही भएर डाक्टरलाई के भन्नु पर्यो भन्दा त्यस्तो घरमा कोही व्यक्ति चाहिँ औषधि धेरै औषधि खान नखोजिन्छ, बल्ल बल्ल औषधि खान नखोजिँदा बल्ल बल्ल हस्पिटल लगाएको छ, त्यही माथि धेरै औषधि दिने छ भने डाक्टरलाई के भन्नुहोस् भन्दा यो औषधिहरू सकेसम्म एकदमै चाहिने औषधिहरूमा दिनुहोस् भन्दाखेरि अब मिलाएर भन्नु पर्यो है। कोही कोही फेरि अब रिसाउने हुन सक्छन्। अब मलाई फिडब्याक अस्ति मैले एउटा त्यस्तै पोस्ट गरेको थिएँ नि, मलाई के फिडब्याक आउँदा त डाक्टर कि म डाक्टर भनेर पनि भन्छन् भन्ने हुन्थ्यो। अब त्यसरी त नभन्लान् होइन, तर मर्का भन्नु पऱ्यो कि उहाँले बुवाले आमाले अथवा घरमा कसले खासै औषधि खान मान्नुहुन्न, के गर्ने होला अलिकति भन्यो भने कुनै कुनै औषधिहरू दुईवटा औषधिहरू कम्बाइन गर्न मिल्ने खाले औषधि हुन्छ, कुनै कुनै औषधि यो अहिले नखाने हुन्छ, अथवा कम्तीमा यो चाहिँ मिनिमम खाने, यो चाहिँ अहिले तत्काल नखाँदा पनि केही हुन्न है भन्ने खाले हुनसक्छ। त्यो कुरा गर्नुहोस्, त्यसले पनि कसैको समस्या समाधान गर्न सक्छ है। म फास्ट गर्न लाग्यो, मेरो यहाँ ढिलो गरे जस्तो लाग्यो मलाई। अर्को क्विक रिलिफ मैले के भन्न चाहेँ भन्दा औषधि खायो अनि चट्ट सन्चो भए जस्तो महसुस गरेपछि रोकिदिइहाल्ने। प्रायः नेपालमा एन्टिबायोटिकको केसमा त्यो हुन्छ, वा ब्लड प्रेसर औषधिहरू अथवा अरू जुन औषधिहरू समाधान भयो जस्तो भएपछि रोकिदिइहाल्ने। यदि डाक्टरले यति समय खानुपर्छ भनेपछि खानुहोस् है। त्यो चाहिँ अब यही रोग र यही औषधि भने मैले भन्न चाहिनँ। डाक्टरले यति दिन भनेपछि त्यो सबै खानुहोस् है। त्यसले गर्दा पछि फेरि अर्को समस्या बाहिर हेर्दाखेरि जस्तै घाउ भनौँ, एउटा कुनै घाउ छ, कुनै एउटा फङ्गल इन्फेक्सन मलाई याद आयो, नेपालमा धेरै फङ्गल इन्फेक्सन एउटा दादहरू अथवा जुनसुकै इन्फेक्सन छ भने हेर्दा सन्चो भाव देखेको छ वा चिलाएको छैन भने चाहिँ रोकिदिने। त्यसो गर्नु हुँदैन, किनकि कीटाणुहरू जीवाणु हुँदा धेरै मसिनो छ, भित्र बसिरहेको हुन्छ है। त्यही भएर त्यो पुरै अन्त्य गर्नलाई चाहिँ डोज पुर्याउनु पर्ने हुन्छ। फर्केर आउने झन् पछि समस्या हुने, झन् धेरै उपचार गर्नुपर्ने हुनसक्छ है। अर्को नम्बर 10 मा नथिङ रङ भने मलाई केही भएको छैन भन्ने हुन्छ कतिको। यसो ल्याब टेस्ट गर्दाखेरि खराब देखेको छ, ब्लड प्रेसर नाप्दा खराब, हार्ट रेट नाप्दाखेरि होइन, पल्स नाप्दाखेरि चाहिँ धेरै छ। तर मलाई केही पनि महसुस भएन, म चाहिँ खेलिरहेको छु, खाइरहेको छु, दौडिरहेको छु, बिहानमा कहाँ पुगेर आएँ, म केही भएन, मलाई केही महसुस भएको छैन, म चाहिँदैन औषधि भन्ने हुन्छ। अब त्यसमा बारेमा के भन्नु पर्यो भन्दा अब औषधि पनि भने मैले कुनै पनि घटना हुन नदिनलाई खाने हो धेरै। अब कति केसहरूमा हाई ब्लड प्रेसर कुराहरू गर्ने हो भने अब वर्षौँ लाग्ला है, पछि गएर स्ट्रोक भएर प्यारालाइसिस भएर हिँड्ने, कतिले प्यारालाइसिस भएर हिँड्छन् होइन। अब कोलेस्ट्रोलहरू हाई भयो, ट्राइग्लिसराइड हाई भयो, 5, 10, 15, 20 वर्ष लाग्ला कतिको पछि हार्ट एट्याक हुन्छ। त्यो पछि हुनसक्छ, धेरै पछि हुनसक्छ है, कसैको 1-2 सालमै होला। त्यही भएर एजुकेट कसरी गर्नु पर्यो, कनेक्सन डट गर्नु पऱ्यो कि है। ब्लड प्रेसर हाई भएको कारणले यस्तो हुनसक्छ, यो कनेक्ट गरिदियो भने कसैलाई अब खान सक्लान् है। त्यसरी डट कनेक्ट गरेन भने नभए कन्सल्ट गर्नु पऱ्यो। मैले मेरो खास गरी लोग्ने मान्छेले खाँदैन कि यो मैले धेरै नै यो चाहिँ मलाई प्रश्न आउँदा थाहा पाएको। मेरो अब लोग्नेले अथवा छोराले अथवा कसले चाहिँ उसले खाएनन्, कसरी सम्झाउने होला, कसरी के भन्दाखेरि चाहिँ बुझ्छन् होला भनेर आफै छुट्टै गएर अपोइन्टमेन्ट लिन जाँदा नि हुन्छ ओके। रेगुलर अपोइन्टमेन्ट लिँदा नि डाक्टरसँग म यो कारण ल्याएको, मलाई उपचार होइन, मेरो चाहिँ फलानालाई उपचार गर्न मैले कसरी सम्झाउँ भनेर एउटा टिकट किनेर जाने बरु है। अर्को मैले 11 लास्ट हो डेलुजन र डिप्रेसन राखेँ मैले। कोही व्यक्तिहरू डेलुजनल भनेको कस्तो भन्दा यो रियालिटीहरू पनि उसले चाहिँ आफ्नो नहुने के, यो जुन चाहिँ यो हामीले दैनिक हाम्रो जुन हेरिरहेछौँ भोगिरहेछौँ यो कुराहरू उसको परिवर्तन हुन्छ। यसको बारेमा स्किजोफ्रेनिया मैले म बढी आउँला। वा कोही डिप्रेस्ड भएर मोटिभेट नहुने, केही गर्न मन लाग्ने, खाटमै बस्ने, एनर्जीलेस बस्ने, केही पनि दिनभरि सुतेर बस्नु जस्तो हुने, त्यस्तो केही गरेर मन लाग्ने, उनीहरूले चाहिँ औषधि पनि नखाने, म उपचार गर्दिनँ भन्ने त्यस्तो त्यो डाउनतिर गइरहेको हुन्छ। उनीहरूले खाइरहेको औषधि पनि छोडिदिन्छन्। यदि अब तपाईँको परिवारमा
कसैले चाहिँ डिप्रेसन अथवा यस्तै खाले समस्या हुन्छ भने त्यो व्यक्तिको चेक गरिरहनुपर्छ गएर है। यदि घर पर छ भने पनि टाढा छ भने पनि फोन गरिरहेर औषधि खाएन सोची गर्नुपर्छ, किनकि डाउन भइसकेपछि डिप्रेस भइसकेपछि त्यो थर्ड प्रसार गइसकेपछि उसले सबै छोड्छ अनि त्यो सबैतिर खत्तम हुन्छ। ओके, एजुकेट गर्नु पर्यो भने अब मैले सकेँ 11वटा है, त्यो यो समराइज गरेँ। अब मैले स्किजोफ्रेनिया डेलुजन साइकोसिस अघिल्लो हप्ता मैले कुरा गरेको थिएँ, त्यसमा मेन्टल हेल्थको ओभरअल पनि भन्छु, तर स्किजोफ्रेनिया अथवा साइकोसिसको बारेमा कुरा गर्दाखेरि नभएको कुरा देख्ने, नभएको कुरा सुन्ने, अनि अनौठो व्यवहारहरू गर्ने, अनि हेर्दा डिप्रेस जस्तो पनि देखिने, त्यस्तो साइकोसिसहरू, आफै बोल्ने हुन्छ नि, अब हेर्दै अड देखिने, त्यस्तो छन् भने त्यस्तोको उपचारको त्यो व्यक्ति आफैले मलाई यस्तो समस्या छ भनेर नस्वीकार्दासम्म र मलाई उपचार गर्नुपर्छ भनेर नबुझ्दासम्म त्यो उपचार गर्न कठिन हुन्छ। किनभने धेरैको केसमा लाइफ लङ औषधि खानुपर्ने हुन्छ, अब कम्तीमा केही वर्ष खानुपर्ने हुन्छ, मिनिमम 6 महिना खानुपर्ने हुनसक्छ, धेरैको त लाइफ लङ हुन्छ। भनेपछि एन्टिबायोटिक जस्तो 1 हप्ता खायो चट्ट हुने त होइन, 1 हप्ता हुने भए त जबरजस्ती कसरी खुवाउने गर्नुहुन्थ्यो सबैले, तर लाइफ लङ त त्यो व्यक्तिले आफैले बुझ्नुपर्छ। कति केसमा एकदमै सिभियर साइकोसिस, एकदमै नभएको कुरा मैले भने एकदमै स्किजोफ्रेनिक पेसेन्ट हो, एकदमै राम्रो भएको छ, ठिक भएको छ, सब छ, अब बजारमा किनमेल गर्ने अथवा काम गर्न जाने, पढ्ने सब ठिक छ भने त्यो व्यक्तिले कसै केसमा 4-5 दिन औषधि खाइदिएन भने ब्याक टु फेरि साइकोटिक हुन जान्छ, जस्ताको तस्तै ब्याक टु उही पोजिसन हुन जान्छ। त्यही भएर निकै ध्यान दिनु पर्यो। 3-4 दिन औषधि नखाँदा पनि ब्याक टु उही पोजिसनमा भयो भने अब फेरि त्यसरी चाहिँ नभएको कुरा देख्ने, नभएको कुरा बोल्ने, सुन्ने, त्यस्तो भन्न थालेपछि त अब ऊ फेरि डेलुजनल हुन थाल्छ होइन, उसको रियालिटी चेन्ज हुन्छ, औषधि फेरि खान छोड्छ, झन् गाह्रो हुन जान्छ। ओके, त्यो कुरा जान्नु जरुरी छ। मेन्टल हेल्थ, खास गरी यो स्किजोफ्रेनिक पेसेन्टहरू, साइकोटिक पेसेन्टहरू है। अब औषधि उपचार नगर्दा मैले भनेपछि झन् समस्या हुन्छ। अर्को कुरा चाहिँ डेन्जर पनि हुन्छ कि त्यो व्यक्ति अब कतिखेर के गर्दै हुन्छ होइन। आजकल इलेक्ट्रोनिक सामानहरू, फर इक्जाम्पल अब होसै नपाए गरेर चाहिँ आइरन लगाइदिएछ है, आइरन हट चलाइदिएछ, अथवा चाहिँ हिँडेर उक्लिएर कहाँ गइदिएछ, अथवा राति ढोका खोलेर गाडीतिर गइदिएको छ होइन। यो धेरै पनि थ्रेट हुनसक्छ कि, त्यो कुराहरू ध्यान दिनुपर्छ है। उपचार नगराइकन राख्न हुँदैन। त्यो मैले किन जोडेँ भन्दाखेरि कति केसमा के हुन्छ भन्दा ठिकै छ कि औषधि गरे मान्दैन, अब के जबरजस्ती गरौँ भन्ने हुन्छ। जबरजस्ती नगर्दाखेरि पछि झन् ठुलो समस्या हुन्छ, त्यो व्यक्ति आफूलाई डेन्जर हुन्छ, सेल्फ हार्म हुन्छ, अरूलाई पनि हार्म हुनसक्छ भन्ने कुरा दिमागमा राख्नु पर्यो है। यसलाई मैले स्किजोफ्रेनिया अथवा साइकोटिक पेसेन्टहरूलाई मैले 3 तहमा बाँड्न चाहेँ है। माइल्ड केस, मोडरेट केस, मध्यमको र सिभियर, एकदमै सिभियरको केसमा मान्दैन मैले सुरुमा त माइल्ड केसमा अब एजुकेट गर्नु पर्यो है। एजुकेट भनेको अब हेर यो औषधि खाएन भने, समयमा खाएन, उपचार गरेन भने बल्झिँदै जान्छ, पछि बल्झिएपछि उपचार गर्न गाह्रो हुन्छ। अहिले 1-2टा औषधिले खायो भने पछि झन् धेरै औषधि खानुपर्छ है, र पूर्ण सन्चो हुन पनि गाह्रो हुन्छ। अनि औषधि खाएन भने यदि राइट स्टेट अफ माइन्डमा छैन भने जबहरू गर्न सकिँदैन, जब नगरेपछि पैसा आउँदैन, इन्डिपेन्डेन्ट भइँदैन होइन, लाइफ नै एकदम ड्यामेज हुन्छ भनेर त्यसरी सिकायो भने पनि काम गर्न सक्छ। होइन भने अब कसरी त्यो व्यक्तिसँग कसरी कुरा गर्ने भने थेरापिस्टसँग गएर, त्यो व्यक्ति आफै थेरापिस्टसँग, साइकोथेरापिस्टसँग गएर कुरा गरेर उसको मनमा के हो त, उसले किन औषधि खान नखोजेको त भनेर बुझ्नलाई थेरापिस्टसँग गएर कुरा गराउँदै हुन्छ, अथवा परिवारसहित गएर फ्यामिली ग्रुप थेरापी गर्ने हो कि वा व्यक्तिसँग पनि 1-to-1 गरेर उसको भित्रको साइकोलोजी के छ त त्यो पनि बुझ्नु जरुरी हुन्छ। त्यस्तो यो व्यक्तिहरूले के भन्छन्, उनीहरूलाई एकदमै डर हुन्छ, भित्रैदेखि डर हुन्छ, उनीहरूले सोसियल्ली एक्सेप्टेबल कुराहरू कि अरूले यसरी भनिदिएपछि यसरी भनिदिएपछि मलाई धेरै दुःख दिँदैनन् भनेर औषधि खायो भने झन् मलाई यो औषधि खाएको झन् मलाई गाह्रो बनाउँछ, औषधि खायो भने त म झन् पागल भयो जस्तो महसुस हुन्छ, म खान्न
भन्ने हुन्छ। त्यो फ्यामिली मेम्बरले पनि हो त नि औषधि झन् गाह्रो बनायो भने त किन जबरजस्ती गर्ने हो त भन्ने हुन्छ। तर उसले वास्तवमा त्यो भएको हुँदैन। उसले चाहिँ सोसियली एक्सेप्टेबल, त्यो अरूले चाहिँ बुझोस् अनि अरूले एक्सेप्ट गरोस् भनेर त्यसरी भनिदिया हुन्छ कि त्यो हो होइन भन्ने कुराहरू मन कुराभित्र खोल्नको लागि पनि साइकेट्रिस्टसँग गएर उसँग कुरा गराए भएन भने साइकोथेरापिस्टसँग गएर कुरा गर्दा पनि हुन्छ। अनि कसैले काम गर्न सक्छ। थेरापी चाहिन्छ यस्तो पेसेन्टलाई, थेरापी अवश्य चाहिन्छ नै। थेरापी अब हप्तै पछि, एभ्री विक अथवा एभ्री मन्थ उसको मन कुराहरू खोल्ने अथवा सोसियल स्किलहरू सिक्ने धेरै कुराहरूमा थेरापी त लाइफ लङ चाहिन्छ नै त्यसै पनि। त्यही भएर सुरुमै लय ठिक छ है। अब कोही व्यक्तिहरू डिपेन्डेन्ट पर्सनालिटी हुन्छन्, कोही अर्का एकदमै डिपेन्डेन्ट हुन्छन्, अथवा कोही अभोइडेन्ट पर्सनालिटी हुन्छ, स्किजोफ्रेनिया भए पनि अथवा अरू मेन्टल हेल्थमा समस्या भयो भने धेरै कुरा अभोइड गर्ने। सकेसम्म बाहिर जानु नपरे हुन्थ्यो, सबैसँग अरूसँग घुलमिल हुनु नपरे हुन्थ्यो, मलाई यहीँ घरै टेक केयर गरिदियोस् अरूले, मलाई यत्तिकै भइदियोस् अरूले भन्ने पनि हुन्छन्। अब त्यस्तो समस्या छ भने अब त्यसलाईबाट त्यो ठाउँबाट एकतिर अर्को चाहिँ स्किजोफ्रेनिया एउटा समस्या अलरेडी छ, त्यही माथि उसको पर्सनालिटी प्रब्लम हुन्छ, जुन चाहिँ मलाई अरूले टेक केयर गर्दै हुन्थ्यो, मलाई अरूले हेर्दै हुन्थ्यो, त्यो भित्री चाहनाहरू कसैको हुन्छ। त्यो उसले जानी गरे होइन, उसको सानादेखि समस्या हुन्छ त्यसको है। अब अथवा कोही के हुन्छन् भन्दाखेरि अब अलिकति मोडरेटसम्म जाँदाखेरि अब माइल्ड केसमा पनि डेलुजनल भएको बेलामा मलाई चाहिँ सबैले हार्म गर्न आए होइन, सबै मेरो विरुद्ध बोल्छन्, सब परिवार नै मेरो विरुद्ध लाग्छन्, वा मलाई औषधि खुवाएर, मलाई चाहिँ केमिकल खुवाएर मलाई लट्ठ्याएर राख्न खोज्छन् है, सब मेरो विरुद्ध लागेको छन् भने दिमागमा उनीहरूको हुन्छ। उनीहरूले चाहेर जानी भने हो त्यो भएर माइन्ड गर्न हुँदैन है। मेन्टल हेल्थ पेसेन्टले मलाई कतिपटक मलाई चाहिँ थुकेर गएका छन्, मैले माइन्ड गर्दिनँ, पछि त्यही हुन्छन् मलाई त्यो चित्र बनाएर थ्याङ्क यू कार्ड लिएर ल्याउनु तिनै हुन्छन् है। त्यही भएर परिवारले पनि माइन्ड गराउनु, उसले जानेर उसको राइट माइन्डले गरेकै होइन है। मेरो केसमा त के हुन्छ भन्दा मैले त अब रिसाउनु पनि भएन होइन, र बानी पनि परेछ आजकल त। अब उसको परिवारहरू चाहिँ एकदमै सरी भन्छन्, त्यस्तो कोही नराम्रो बोल्यो भने मलाई बिरामीले अथवा केही गर्यो भने परिवार एकदम, मैले के भन्छ नि केही भएर त यहाँ आएको हो नि त, त्यो राइट स्टेट माइन्ड नभएर त यहाँ आएको नि, उसको राम्रो माइन्ड भएको उसले मलाई त्यस्तो भन्थेन, उसले त्यस्तो व्यवहार गर्थेन भन्छु, त्यो हो पनि। र परिवारले पनि त्यही सोच्नु पऱ्यो, झर्किन्छ, रिसाउँछ, हान्छ, गर्छ भने उसले जानी गरे होइन त्यो है, त्यसरी बुझ्नु पऱ्यो। र माइल्ड केसमा के गर्न सकिन्छ भन्दा मैले के गर्छु है, मैले के गर्छु भन्दा अथवा के सिकाउँछु भन्दा, कोही चाहिँ मलाई स्किजोफ्रेनिया भएको, मलाई चाहिँ यस्तो साइकोसिस भएको भने उसले एक्सेप्ट गर्न चाहँदैनन्। त्यस्तो बेलामा अब ढाँट्न पाइँदैन है, प्रोफेसनली मैले ढाँट्न पाउँदैन। मैले चाहिँ के गर्छु भन्दाखेरि लक्षणहरूतिर फोकस हुन्छु। म डायग्नोसिस ल म स्किजोफ्रेनिया भन्दिनँ, तर लक्षणहरू छ नि, निन्द्रा लाग्दैन अथवा निन्द्रा धेरै लाग्छ, म त्यसको उपचार गर्छु है। झनक्क रिस उठ्छ, म त्यसको उपचार गर्छु है। अब अल्छी लाग्छ, बोर भएर बस्छ अथवा मसिनो कुराहरूले मलाई बादर गर्छ, म त्यसको उपचार गर्छु है। वा केही कुराहरूले के सुनिन्छ, हेर्न दुःख दिन्छ अथवा मलाई कानमा कराएको हुन्छ, त मेरो दिमागभित्रै केही बोलिरहेको हुन्छ भने म त्यसलाई ट्रिट गर्छु भनेर गयो भने कोही फेरि एक्सेप्ट गर्छन् त्यो। र औषधि पनि ट्रिक हुन्छ त्यहाँ। औषधि पनि के हुन्छ भन्दाखेरि अब मैले प्रोफेसनल्ली मैले यो रोग यो होइन, मैले चाहिँ ढाँट्न पाइँदैन यहाँ है, मैले ढाँट्न पाउँदिनँ। त्यसपछि औषधि कस्तो हुन्छ भन्दाखेरि त्यही स्किजोफ्रेनियाको औषधि हो र त्यसले निन्द्रा पनि लगाउँछ, उसलाई निन्द्रा लाग्ने समस्या छ, निन्द्रा नलाग्ने समस्या काम ठिक भयो। वा इरिटेबिलिटीको जुन चाहिँ रिस उठ्नेको पनि समाधान गर्न सक्छ त्यस्तै औषधिहरूले, जुन स्किजोफ्रेनियालाई गर्छ। अनि मैले त्यसको उपचार गर्छु हुन्छ भन्छ नि, म औषधि दिन्छु। अनि म लिगल्ली चाहिँ मलाई समस्या हुँदैन म त्यसरी भन्दाखेरि र उपचार गर्दाखेरि। वा अझै बेटर अप्सन त टेलिसाइकेट्री, नेपालमा टेलिसाइकेट्रीहरू अब त सुरु हुन्छ कि, तर टेलिसाइकेट्री भइदियो भने यस्तो बेलामा परिवारले घरबाटै उपचार गर्नु पाउँछ। जस्तो मेरो म घरबाटै गर्छु अहिले, यसरी नै गर्छु, जुमबाट गर्छु ल। 1 वर्ष भयो, बढी भयो अहिले त। कहिलेकाहीँ म अफिस जानुपर्छ, तर सधैँ जानु पर्दैन। यसरी भइदियो भने अझै राम्रो हो। नेपालमा अझै सुरु गर्दै पनि हुन्थ्यो होइन, किनकि फ्यामिली साइकेट्रीमा धेरै मिल्छ, सबै केसमा मिल्दैन, किनकि कहिलेकाहीँ ल्याब टेस्ट गर्नु पनि पर्ने हुन्छ, तर धेरै केसमा मिल्छ। घरबाटै यसरी गर्न सक्ने हो भने, पेमेन्ट सिस्टम घरबाटै हुने हो भने अझै राम्रो हुन्थ्यो। अब त्यो भयो माइल्ड केसमा। मोडरेट भनेको अलिकति बढ्दै गएपछि कस्तो हुन्छ नि, त्यो व्यक्ति
सँग मान्छे घरको मान्छे डराउने हुन्छन् कि है, सानसानो बच्ची उसकोसँग नछोडिदिने, घरमा सबै चक्कुहरू पनि लुकाउनु पर्ने अथवा सेफको चाबीहरू लुकाउनु पर्ने, गाडीको चाबी लुकाउनु पर्ने, हुन्छ नि बाइकको चाबी लुकाउनु सवार कता गइन्छ भने त्यस्तो हुन्छ नि। मैले एक दुईवटा इक्जाम्पल दिएँ, त्यो अलिकति थ्रेट त्यस्तो हुन्छ है। अब आफ्नै सन्तान हो, आफ्नै दाजुभाइ हो, त्यति धेरै नकारात्मक हुनु भएन, तर डर पनि छ है। त्यस्तो बेलामा कसैलाई अल्टिमेटम दिने, अब मैले चाहिँ लगाउँछु त्यो भन, ए यसरी उपचार गरेन, हस्पिटलको उपचार गरेन भने यो घरबाट म निकाल्छु। अब साउन्ड अलिक रुड साउन्ड होला, अब त्यसो गरेन भने झन् घरमै राखेर यत्तिकै बस्छु, चुप्प लाएर बस्छु, जेसुकै होस् भन्यो भने झन् समस्या आफैलाई हो कि, झन् आफूलाई बढी डर हो है। अब नेपालमा डर के छ भन्दाखेरि घरबाट निकालिदियो भने पनि अब चाहिँ अब होमलेस भएर जाने होइन, बाटोबाट पनि अब हुन्छ नि, अब कुरा काट्ने हुन्छ नेपालमा फेरि है, फलानाको छोरा यस्तो यस्तो गयो हुन्छ, घरमा बिहेबारी दुनियाँ हुन्छ नेपालमा, नाटक हुन्छ। अनि त्यसले गर्दा पनि फ्यामिलीले अब झट्टै आँट गर्न सक्दैन, तर काम गर्न सक्छ कसैलाई थ्रेट दिने, ए म निकाल्छु। अब सिरियस भएर फ्यामिली पुरै लाग्नुपर्छ। कसै औषधि गरेर खाइदियो भने, मैले जम्मा 3-4 दिन औषधि खाइदियो भने ब्याक टु नर्मल हुन्छ कि त्यो व्यक्ति। अनि उसको राइट स्टेट माइन्डमा पुऱ्याउन सक्यो भने त उसले गर्न सक्ने भयो, त्यसपछि त बोल्न पनि सकिने भयो, त्योसँग कुरा गर्न पनि सकिने भयो। अहिले त कुरा गरेर नै फाइदा छैन कि, अहिले त झगडा गरेर नै फाइदा छैन कि होइन। त्यो साइकोटिक फेजमा त्यस्तो भइसक्यो, डेलुजनल भइसकेपछि त त्यो झगडा गरेर नै फाइदा छैन, सम्झाएर नै फाइदा छैन, त्यस्तो स्थिति पुगिसक्छ हुन्छ कि। किनकि उसले त्यो उसको एउटा कुरामा स्टक भएको थट त्योबाट आउनै सक्दैन औषधि बिना। त्यस्तो बेलामा थ्रेट दिनै पर्ने हुन्छ, कसैलाई गर्छ कसैलाई गर्दैन। अब यहाँ चाहिँ अलिकति सही छ, म युएसमा यहाँ बसेको चाहिँ सेल्टरमा लगेर राख्दै हुन्छ, सेल्टरहरू बस्ने चाहिँ होमलेस सेल्टर हुन्छ, ल त्यहाँ लगेर छोडिदिन्छु, ल म यहाँले छोडिदिने भएँ। अब यदि उपचार गर्ने भने मैले घरमा ल्याएँ, होइन भने मैले गरिनँ भन्ने हुन्छ। अब युएसमा त 18-19 वर्ष भएपछि घरबाट नबस्ने, घरबाट आफ्नै चाहिँ अथवा कलेज जाने उमेरमा आफ्नै बाहिर घर बस्ने बेइज्जत हुने हुनाले बाहिर जाने हुन्छ क्या, सजिलो चाहिँ हुन्छ यहाँ। अथवा यहाँको श्रीमतीहरूले पनि त्यसरी सही दिँदैन, गर्लफ्रेन्डहरूले सही दिँदैन कि उपचार गर कि चाहिँ आइम डन विथ यु भन्ने हुन्छन्, त्यसरी पनि उपचार गर्न आउने हुन्छन्। मेरो धेरै हस्पिटलमा त्यसरी हुन्छन्। उहाँ कसैले चाहिँ कोर्ट केस गर्छन्, बाबुआमाले कोर्टमै लिएर अदालतै लिएर जान्छन्, अनि अदालतमै लिएर गएपछि अनि बेला त्यो एक्सन लिने हुन्छ, पुलिसले एक्सन लिने हुन्छ, अनि उपचार गर्नै पर्ने हुन्छ। अनि यो उपचार गर्नेछ भने तँलाई चाहिँ जेल हालिन्छ भनेपछि त त्यो बाध्य भएर गर्नुपर्ने हुन्छ। किनकि त्यस्तो कुरालाई अलिकति थ्रेट नै हुनुपर्छ, कसैलाई चाहिँ चक्कु देखाएको अथवा केही कसैको अलिकति रिजनै हुन्छ, त्यतिकै कोर्टमा जाँदा मिल्दैन, एउटा रिजन हुन्छ। त्यस्तो धेरै पनि, तर त्यस्तो व्यक्तिलाई फेरि सजिलो हुन्छ मलाई उपचार गर्न, किनकि मैले भनेअनुसार उपचार गरेन अथवा फ्यामिली मेम्बर हुन्छ गरेन भने त जेल जाने भयो। जेल जानुभन्दा बरु औषधि खानु टेक, औषधि केही दिन खाएपछि फेरि सन्चो भन्ने हुन्छ है। अब योभन्दा पनि सिभियर केसमा, एकदमै सिरियस केस छ, आज नै उपचार गरेन भने अब चाहिँ छैन। अब यो धेरै सिरियस भयो भने केसमा, नेपालको केसमा चाहिँ अब कसलाई बोलाएर आउने हो र, अब यहाँ चाहिँ पुलिसले बोलाएर आएर, नेपालको केसमा चाहिँ अब जबरजस्ती नै 1-2 जना मिलेर घोकेर ठ्याक लगाएर भन्छ नेपालमा, ट्याक्सीमा हालेर लानु पऱ्यो, हस्पिटल लानु पऱ्यो। अब एडमिट गर्छ गरेन थाहा भएन, राखेर आइसोलेसन रुममा, आइसोलेसन भनेको अब यो कोरोना भाइरसको आइसोलेसन होइन कि, त्यो व्यक्तिले चाहिँ जुन बढी आफ्नो हार्म नगरोस् भन्ने एउटा रुम छुट्टै हुन्छ। अर्को टर्मिनल हुन्छ, मैले बिर्सेँ, जस त्यस्तो रुममा लगेर राखेर उपचार गरेर 3-4 दिन, बढीमा 5 दिन राखेर औषधिले कुन चाहिँ औषधि अब राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि एक दिन लगाएर मात्रै हुँदैन है कसैको, औषधि ट्राई गरेर कुन चाहिँ औषधिले काम गर्छ, कुन चाहिँ कम्बिनेसनले काम गर्छ, कुन चाहिँ धेरै हुन्छ, कुन चाहिँ कम हुन्छ भन्ने कुराहरू एउटा औषधि प्रिस्क्राइब गरेर पठाइदियो, अब त्यसले काम नगर्न सक्छ अथवा भन्यो भने ज्यादा चाहिँ बढी इफेक्ट गर्न सक्छ, त्यसले फेरि अब साइड इफेक्ट भन्ने कुरा आयो। हस्पिटलमा राखेर 4-5 दिन मात्रै राखेर टक्क एउटा रेजिमेन्ट बनाएपछि, एउटा कम्बिनेसन बनाएपछि योले काम गर्नु रहेछ, अब घरमा लैजानुहोस् भन्ने हुन्छ। बढीमा 4-5 दिन पर्दैन कि, फेरि त्यसको लागि जबरजस्ती लिएर जानुपर्ने हुन्छ। अब सबैभन्दा राम्रो, अझै राम्रो त साइकियाट्रिस्ट राम्रो त मिल्छ पनि होला यो गर्न। अर्को उपाय पनि के छ भन्दाखेरि साइकियाट्रिस्टकोमा जाने, बिरामी नलिकन जाने। अर्को उपाय चाहिँ गएर मेरो फ्यामिलीलाई यस्तो छ उस्तै पनि भिडियो लिएर जाने, सबैभन्दा राम्रो त
मैले अझ भिडियो खिचेर ल्याउनु भन्छु, भिडियो खिचेर ल्याउनु, घरमा घटनाहरू रिसाएको फालेको के हुन्छ अथवा थुपुक्क भएर बसेको उसको एक्सनहरू जुन जुन चाहिँ आफूलाई मन पर्दैन अथवा अड देखिन्छ सबै खिचेर लाने है, भिडियोहरू खिचेर लाने र क्लिपहरू सानो लामो खिच्नै पर्दैन, 30 सेकेन्ड 15 सेकेन्ड 10 सेकेन्ड्स खिचेर लगाएर सर त्यो देखाउने। त्यो साइकेट्रीमा धेरै काम गर्छ है। अब छुनै टचै गर्नुपर्छ भन्ने छैन कि, साइकेट्रीमा सजिलो पनि छ एउटा कुराहरू, कुनै कुनै ब्लड टेस्टिङ गर्नुपर्छ, अरू पनि केही छ कि भनेर, नत्र भने धेरैको चाहिँ हेरेर त भिडियो हेरेरै उपचार हुनसक्छ। ल अरे यस्तो छ ल न चाहिँ के गर्नु पऱ्यो भने चाहिँ औषधि लेखिदिन्छन्, तर अलिक फलोअप चाहिँ गर्नुपर्छ है। केही भइहाल्ने फोन कललाई गर्ने, त्यो विकली अथवा मन्थली त्यो अपडेट चाहिँ गरिरहनुपर्छ। हस्पिटल जाँदाखेरि अर्को पनि त्यो भिडियो खिच्न मिलेन भने लेखेर लाने। यो किन हस्पिटल जाँदाखेरि चाहिँ बिर्सिन्छ कि, त्यो एक्ज्याक्टली भन्न पनि आउँदैन कहिलेकाहीँ होइन। मेरो बिरामी त्यसमा पुरै लिस्ट लेखेर बुलेट पोइन्ट लेखेर लामो चाहिँ निबन्ध जस्तो लेख्नु पर्दैन, एउटा बुलेट पोइन्ट यस्तो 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 यसो घरको परिवार अरूलाई सोध्ने के छ लक्षणहरू लेखौँ भनेर लेखेर लिएर गयो हुन्छ। हस्पिटलमा राखेको केसमा अर्को के गर्न मिल्छ भन्दा औषधि कुनै औषधि चक्की खुवाएर त्यो चक्कीले काम गरेको छ भने ठ्याक्कै त्यही चक्कीको मन्थली इन्जेक्सन अथवा 2 हप्तामा इन्जेक्सन, अहिले त एभ्री 3 मन्थ्सको इन्जेक्सन पनि आउनु थालेको छ नेपालमा, सक्छ थाहा भएन। यहाँ चाहिँ 3 महिनामा एकपल्ट लगायो भने खाले इन्जेक्सनहरू पनि आइसकेका छ, राम्रै काम गर्छ। नभए कम्तीमा महिनामा पाउने त नेपालमा हुन्छ नै है। पहिला चक्की खानै पर्छ, चक्की खाएर त्यसले काम गर्नुपर्छ, अनि अथवा त्यसले साइड इफेक्ट दिन्छ सबै हेरेर अनि इन्जेक्सन लगाएर कम्तीमा परिवारले मन्थली इन्जेक्सन त लाउँदा लिएर जान्छ नि। नभए परिवार घरमा आफैले सिक्दा पनि हुन्छ है। इन्जेक्सन लगाउन प्रायः मस्कुलर यसमा आर्ममा दिने अथवा यो बटक एरियाहरूमा दिने, अलिक मासु धेरै भएको ठाउँमा दिने हुन्छ, त्यो सिक्न सकिन्छ। ठुलो कुरो होइन त्यो, आफू सिकेर आफै घरमा दिने हुन्छ। मेरो बिरामीका फ्यामिली मेम्बर धेरैले आफै सिकेछ, आफैले आफै दिन मिल्दैन, अलिकति अलिक दुख्छ नै होइन, अलिक धेरै नै हुन्छ त्यो, आधा मिलिलिटर नै 0.5 भनेको धेरै नै हो, स्वर हुन्छ। त्यो सिक्ने एकजनाले सिकाइदिन्छन् डक्टरले अथवा चाहिँ नर्सहरूले छन् भने अथवा फार्मासिस्ट छन् भने सिकाइदिन्छन्, अनि कहाँ लगाउने मन्थली गरेर घरमा आफै लगाइने हुन्छ। तर आफै लगाउँदाखेरि अलिकति ध्यान दिनुपर्छ, के लक्षणहरू देखियो भने डक्टरहरूसँग खै कुरा गर्ने भनेर, त्यो एउटा उपाय हुनसक्छ। यति भन्न चाहेँ मैले आज। कृपया सक्नुहुन्छ भने यो भिडियो सेयर गरिदिनुहोस्, तपाईँलाई काम नगरे पनि अरू कसैले काम गर्न सक्छ।